Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दुई वर्षे कार्यकाल पूरा गरेका मन्त्रीहरूलाई परिवर्तन गर्ने एक प्रमुख आधार बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको तयारी सुरु गरेका छन्। पार्टीको विभाज सुल्झाउने समग्र विषयमा शीर्ष नेतृत्वबीच सहमति जुटे एक साताभित्रै वा ढिलोमा भदौको तेस्रो सातासम्म पुनर्गठन गर्ने तयारी रहेको दुवै अध्यक्ष निकट स्रोतहरूले जनाएका छन्। नेकपाभित्र केही महिनादेखि बल्झिरहेको विवाद समाधान तर्फ अघि बढेपछि प्रधानमन्त्री परिषदको पुनर्गठनका लागि पनि आधार तयार भएको प्रधानमन्त्री निकट स्रोतको भनाइ रहेको छ। शीर्ष नेताहरू बीचको विवाद साँगुरिँदै गएको र प्रधानमन्त्री ओलीलाई नै पूरै कार्यकाल सरकार सञ्चालन गर्न दिनेतर्फ छलफल केन्द्रित भएपछि प्रधानमन्त्रीले सरकारलाई नयाँ रूपमा अघि बढाउने तयारी सुरु गरेका हुन्। अब बस्ने नेकपा स्थायी समितिको बैठक लगत्तै मन्त्री परिषद पुनर्गठनको प्रक्रिया अगाडि बढाइनेछ। पार्टीभित्र चुरिएको विवाद समाधानका लागि गठन गरिएको छ सदस्यीय कार्यदलले प्रतिवेदन बुझाएपछि स्थायी समिति बस्ने र त्यस लगत्तै मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी भएको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली, अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको सहमतिमै सो हेरफेर गर्ने तयारी भएको हो। बालुवाटार स्रोतका अनुसार ढिलोमा 3 हप्ताभित्र पुनर्गठन भइसक्नेछ। मन्त्रीमण्डल पुनर्गठन ढिलोमा भदौको तेस्रो हप्तासम्म भइसक्छ। प्रधानमन्त्री निकट स्रोतले भन्यो, आज पुनर्गठन गर्ने फेरि 10 दिनपछि हटाउने वा थप्ने भन्ने हुँदैन। पार्टीभित्रको विवाद समाधान उन्मुख छ। मन्त्रीहरूबारे पनि नेताहरूबीच एक प्रकारको समझदारी भए लगत्तै पुनर्गठन हुन्छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतका अनुसार कार्यदलले प्रतिवेदन बुझाएपछि मन्त्री परिषद पुनर्गठनको प्रक्रिया अगाडि बढ्नेछ। कार्यदलको प्रतिवेदन दुई अध्यक्षहरूलाई बुझाएपछि स्थायी समितिको बैठक बस्नेछ। प्रचण्ड निकट स्रोतले भन्यो, सोही बैठकमा मन्त्रीमण्डलबाटै होइन प्रदेशका मुख्यमन्त्रीहरू समेत फेरबदल गर्ने गरी छलफल हुनेछ। महासचिव विष्णु पौडेलको संयोजकतामा स्थायी समितिका सदस्यहरू सुरेन्द्र पाण्डे, भीम रावल, जनार्दन शर्मा, शङ्कर पोखरेल र पम्पा भूषण रहेको कार्यदल शुक्रबार गठन गरिएको थियो। सो कार्यदलले शनिबारदेखि काम सुरु गरिसकेको छ। कार्यदलको बैठक शनिबार पौडेल निवास भैँसी पार्टीमा बसेको थियो। स्रोतका अनुसार कार्यदलले छिट्टै प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यसलाई शीर्ष नेताहरू बीचको परामर्शबाट दुई अध्यक्षले प्रस्तावको रूपमा तयार गरी स्थायी समितिमा पेश गर्नेछन्। मोटामोटी रूपमा स्थायी समितिको बैठकमै उठेका कुराहरूलाई समावेश गरेर कार्यदलले सुझावसहितको प्रतिवेदन बनाउनेछ। असार 10 गतिदेखि जारी स्थायी समितिको बैठकमा पार्टीलाई विधि र प्रक्रियाको आधारमा चलाउनु पर्ने, एक व्यक्ति एक नेता एक जिम्मेवारी, सरकार र पार्टी सञ्चालनको समस्या लगायतका विषयहरू उठेका थिए। स्थायी समितिको बैठकमा उठेका विषयलाई सूत्रबद्ध गरेर कार्यदलले छिट्टै प्रतिवेदन बुझाउने संयोजक पौडेलको भनाइ रहेको छ। पुनर्गठनको लागि अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्ड बीच मात्रै होइन, अर्का वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति समझदारी हुनुपर्ने भएकाले नाम छान्नको लागि पनि केही दिन लाग्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। मन्त्री परिषद पुनर्गठन गर्दा जातीय, क्षेत्रीय, लैङ्गिक र गुटगत विषय मिलाउनै पर्छ। यी सबै पक्ष ध्यान दिएर त्यसबारे तयारी भइरहेको छ। प्रधानमन्त्री निकट स्रोतले भने, सबै पक्षलाई मिलाउन केही समय लाग्न सक्छ, तर चाँडोभन्दा चाँडो गर्ने योजना रहेको छ। 2 वर्ष पुगेका, कार्य सम्पादन कमजोर भएका, विवादमा परेका सामाजिक रूपमा आलोचनामा परेका मन्त्रीहरूलाई हटाइने र नयाँलाई अवसर दिने तयारी रहेको ती नेताको भनाइ रहेको छ। कार्यक्षमता देखाउने अवसरको रूपमा 2 वर्ष पर्याप्त समय हो, अब नयाँलाई पालो दिनुपर्छ, स्रोतले भन्यो। प्रचण्ड नेपाल पक्षका नेताहरूले पनि मन्त्रीमण्डल पुनर्गठनको बारेमा आन्तरिक छलफल अगाडि बढाएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले अब मन्त्रीमण्डल पुनर्गठन गर्दा राज्यमन्त्री नराख्ने योजना बनाएका छन्। केही मन्त्रालय विभाजन गरेर र केहीलाई गाभ्ने तयारी पनि गरिएको छ। राज्यमन्त्री नराख्ने र केही मन्त्रालयको संरचना परिवर्तन गर्ने विषयमा प्रधानमन्त्री छलफलमा हुनुहुन्छ, स्रोतले भन्यो। उता प्रदेशका मुख्यमन्त्रीहरू समेत परिवर्तन गर्ने भएकाले त्यसबारेमा पनि अब बस्ने सचिवालय बैठकमा छलफल हुने सम्भावना रहेको एक सचिवालय सदस्यले बताएका छन्। नेकपाको सचिवालय बैठक सोमबार बस्दैछ। 2074 फागुन 3 गते ओली प्रधानमन्त्री निर्वाचित भए यता मन्त्री परिषद 11 पटक फेरफेर तथा थपगढ 2074 फागुन 11 र 14 गते, चैत्र 2 2075 जेठ 18 गते, साउन 18 फागुन 16, 2076 साउन 15, मङ्सिर 4 फागुन 5, फागुन 8 र फागुन 21 मन्त्रीमण्डल हेरफेर र पुनर्गठन भइसकेको थियो।